एकीकृत नेकपा माओवादी अध्यक्ष दाहालले चीनको चार दिने भ्रमणमा जाने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै संविधान जारी गरेर शान्ति प्रक्रिया टुङ्गाउनको लागि भारत र चीन दुवैको सहयोग चाहिने बताउनुभयो। अहिले हाम्रा दुवै छिमेकी सँगको हाम्रो सम्बन्ध सहकार्य होइन, यो समग्र शान्ति प्रक्रिया संविधान निर्माण प्रक्रियामा उहाँहरूको सहयोग अपेक्षित छ र त्यो सहयोग जुटाउनु चाहिँ फेरि हाम्रै दायित्व हो। अन्तत नेपालको सङ्क्रमणकालको नेपालको राजनीतिका गाँठाहरू पुगाउने नेपाली पार्टीहरूले नै हो, नेपाली जनताले नै हो। खालि हामी छिमेकीहरूको सद्भाव, उनीहरूले हुनसक्ने सहयोग जुटाउने पनि फेरि हाम्रो चाहिँ कर्तव्यभित्रै पर्छ। एकीकृत नेकपा माओवादीकी नेता डाक्टर बाबुराम भट्टराईले पनि तीन सात अघि भारतको भ्रमण गरेर शान्ति प्रक्रियामा सहयोग गर्न भारत सरकारसँग आग्रह गर्नुभएको थियो। एकीकृत नेकपा माओवादी अध्यक्ष दाहालले दुई छिमेकीले सहयोग गरेको अवस्थामा शान्ति प्रक्रिया टुङ्ग्याउन सजिलो हुने भन्दै छिमेकीको सहयोग जुटाउनु राजनीतिक दलको दायित्व भएको समेत जिकिर गर्नुभयो। त्यहाँ सामान्यत अब दुईटा पार्टीको सम्बन्धको बारेमा र दुई देशको सम्बन्धको बारेमा वर्तमान परिस्थितिको बारेमा छलफल हुनेछ र यसले दुई पार्टीको सम्बन्धलाई अझ विकसित गर्न पनि र दुई देशको सम्बन्धलाई विकसित गर्न अहिले नेपालको यो सङ्क्रमणकालको बारेमा एकअर्काको धारणा बुझ्ने र यसलाई सफल पार्ने एउटा वातावरण बनाउन पनि सहयोग पुग्छ भन्ने अपेक्षा छ। उहाँले छिमेकीले सहयोग गरेको अवस्थामा पनि निर्णय गर्ने जिम्मेवारी भने नेपालकै राजनीतिक दलहरूको नै भएको बताउनुभयो। एकीकृत नेकपा माओवादी अध्यक्ष दाहालले चार दिने चीनको कुनमिङ भ्रमणका क्रममा चिनिया कम्युनिस्ट पार्टीका नेतासँग भेटघाट गर्नुहुनेछ। दाहालको साथमा पार्टी महासचिव कृष्णबहादुर मोहरा पनि हुनुहुन्छ।